जिन्दगी एउटा भुलै भुलको बगैँचा रहेछ। हामी प्रत्येक पाइलाहरू चाल्छौँ, प्रत्येक सेकेन्ड सेकेन्डमा सासहरू फेर्छौँ। यो भुलै भुलको संसारमा रहेछौँ, भुलै भुलको समयमा रहेछौँ। यतिसम्म समयले हामीलाई भुलाइराखेको हुने रहेछ कि हामीलाई पैसाको अभाव पर्छ त पैसा चाहिन्छ, मतलब जिन्दगी जिउनको लागि पैसा चाहिन्छ, तर हामी किताबको ठेलीहरू घोक्दै बसिरहेको हुन्छौँ। भलै हुनसक्छ यो मेरो जिन्दगीसँग मात्र मेल खान सक्ला, फरक कुरो। यदि तपाईँको जिन्दगीसँग मेल खाएनछ भने माफ गर्नुहोला, तर मेरो जिन्दगीको सवालमा कुरो गर्दा मलाई पैसा चाहिएको थियो धेरै समय अगाडिबाट, तर म गलत बाटोमा हिँडेछु। म पुस्तकका ठेलीहरू राखेर अर्थात् पुस्तकै पुस्तक पढेर बसेँ। यहाँ पनि म एउटा भुल गरेछु, अनि जिन्दगीमा सुख पाइन्छ कि भनेर झोलाभरि किताब बोकेर केही समय अगाडिबाट धेरै वर्ष हिँडेँ। तर जिन्दगी गुजार्नको लागि चाहिँ घरैमा बसेर बिना किताब र कापी, आमाले दिनुभएको ज्ञान, अनि आफै हिँड्दै गर्दा हिँड्दै सिकेका सिपले, हिँड्दै गर्दा लागेका ठेसले नै जिन्दगी जिउनु चाहिँ पर्ने रहेछ। यहाँ पनि म अर्को भुलमा फसेँ, अर्को महाभुल। म भोलिको लागि भनेर केही समय अगाडिबाट र अहिले पनि दिनरात आफूले सकेको ठाउँमा, आफूले गरिराखेको काममा खटिरहेछु। केको लागि? भोलिको लागि। तर त्यो भोलि कहिल्यै आएन। दुःख अथवा आफ्नो कष्ट, आफ्नो गर्ने काम जति बित्दै गयो उति बढ्दै गयो, बढ्दै जाँदैछ, तर त्यो मैले आश गरेको भोलि मैले कहिले पनि भेटिनँ, अहिलेसम्म पनि भेटेको छैन। यो पनि म एउटा महाभुलमा परेछु। त्यसैले पनि जिन्दगी एउटा भुलै भुलको संसार रहेछ मेरो व्यक्तिगत भोगाइबाट चाहिँ। यदि मलाई कसैले जिन्दगी के हो भनेर सोधिहाल्यो भने म निर्धक्क त साथ भन्न सक्छु, जिन्दगी भुलै भुलको एउटा संसार हो। हामी भुलै भुल, हामीलाई चाहिँ जिन्दगीले यति धेरै भुलाइरहेछ कि